हामीले अहिले कालिका देवी मन्दिरको अवलोकन र यताको विषय बस्न गइरहेका छौँ। जुन कालिका मन्दिर हो र हामीले यता मन्दिरको दर्शन गरौँ र हामी यताबाट अब बिस्तारा हामी अर्को बाटो जाने क्रम छ। यो कालिका मन्दिर हो र कालिका मन्दिर तपाईँहरूले देखिसक्नु भएको छ। कालिका मन्दिरको व्यवस्थापन र यताको सिंहासन हामीले देखिसकेका छौँ अनि कालिका मन्दिरको अवस्था हामीले हेऱ्यौँ साथीहरू। जुन कालिका मन्दिर हो, कालिका मन्दिरको हामीले भिडियो चाहिँ बनायौँ। जुन मन्दिर कतिसम्म गाउँपालिका वडा नम्बर 7 गोर्खालीमा अवस्थित छ। जुन हामीले कालिका मन्दिर चाहिँ हामीले देखायौँ, कालिका मन्दिरको भिडियो चाहिँ हामीले बनायौँ। गोर्खालीको गाउँको भिडियो साथीहरू, आज चाहिँ अलि मौसम एकदमै खराब छ, त्यही भएर हामीले मौसम खराब भए अनुरूप पनि हामीले भिडियो बनाउने क्रम नियमित राखेका छौँ। हामीले अहिले कालिका देवी मन्दिरको अवलोकन र यताको विषय बस्न गइरहेका छौँ। जुन कालिका मन्दिर हो र हामीले यता मन्दिरको दर्शन गरौँ र हामी यताबाट अब बिस्तारा हामी अर्को बाटो जाने क्रम छ। यो कालिका मन्दिर हो, कालिका मन्दिर तपाईँहरूले देखिसक्नु भएको छ। कालिका मन्दिरको व्यवस्थापन र यताको सिंहासन हामीले देखिसकेका छौँ अनि कालिका मन्दिरको अवस्था हामीले हेऱ्यौँ साथीहरू। जुन कालिका मन्दिर हो, कालिका मन्दिरको हामीले भिडियो चाहिँ बनायौँ। जुन मन्दिर कतिसम्म गाउँपालिका वडा नम्बर 7 गोर्खालीमा अवस्थित छ। जुन हामीले कालिका मन्दिर चाहिँ हामीले देखायौँ, कालिका मन्दिरको भिडियो चाहिँ हामीले बनायौँ। गोर्खालीको गाउँको भिडियो साथीहरू, आज चाहिँ अलि मौसम एकदमै खराब छ, त्यही भएर हामीले मौसम खराब भए अनुरूप पनि हामीले भिडियो बनाउने क्रम नियमित राखेका छौँ। हामीले अहिले कालिका देवी मन्दिरको अवलोकन र यताको विषय बस्न गइरहेका छौँ। जुन कालिका मन्दिर हो र हामीले यता मन्दिरको दर्शन गरौँ र हामी यताबाट अब बिस्तारा हामी अर्को बाटो जाने क्रम छ। यो कालिका मन्दिर हो, कालिका मन्दिर तपाईँहरूले देखिसक्नु भएको छ। कालिका मन्दिरको व्यवस्थापन र यताको सिंहासन हामीले देखिसकेका छौँ अनि कालिका मन्दिरको अवस्था हामीले हेऱ्यौँ साथीहरू। जुन कालिका मन्दिर हो,
कालिका मन्दिरको हामीले भिडियो चाहिँ बनायौँ। जुन मन्दिर कप्तेसानमा गाउँपालिका वडा नम्बर 7 को गोर्खालीमा अवस्थित छ। जुन हामीले कालिका मन्दिर चाहिँ हामीले देखायौँ, कालिका मन्दिरको भिडियो चाहिँ हामीले बनायौँ।